सबैलाई राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे राधे मनोहर भाई राधे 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 अहिले हामी कहाँ छौ हामी यो रांकाको फक्स लाइनमा छौ फक्स लाइनमा छौ अब हामी माङकिम हाङकिम कहाँ जाँदै छौ हामी माङकिम जाँदै छौ यहाँबाट लगभग आधी किलोमिटर जस्तो छ पर है पर ल हामी जाँदै छौ जाँदै छौ जाँदै छौ जीवन भाई दाजु नमस्कार राधे राधे घुम्न जाने हैन घुम्न जाने हैन ल हामी जाँदै छौ हैन प्रभाकर भाई एकदिन है प्रभाकर भाई हजुर ठीक छ आनन्द आउँदै छ एकदम एकदम कालेबुङमा मजा कि यहाँ मजा अहिले यतै मजा भन्नु अहिले चाहिँ यतै मजा त्यसो भन्नु भएन हाम्रो आफ्नै गाउँ हो फेरिमा है यो एउटा पुरानो किसिमको घर पुरानो घर यो कुटी गुरुजीहरू आउँदै हुनुहुन्छ माथिबाट यो गेटको त मैले अस्ति हजुरहरू दर्शन गराएँ है कि यो ढुङ्गै ढुङ्गाले बनाएको यो गेट लालु पाते फुलको फुली गयो भन्ने यो गीत जुन थियो यहाँनिर चाहिँ यो बोर्डहरू मैले बनाएको रहेछ भल आएर पुरेर यो यतिकै छ यो चाहिँ भल आएर पुरेर यस्तो भएछ यो माथि माथि ठिक छ यो चाहिँ भविष्यमा बनिनेवाला छ यो चाहिँ हेर्नुहोस् यहाँ अझै अचम्मै राम्रो जग्गा यो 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 माथिबाट पानी पनि आउँदैछ एकछिन यहाँ माथिबाट बुद्ध भगवान्को त्यहाँबाट पानी आउने बनाएछ लु हेर्नुहोस् त हा कति राम्रो यहाँनिर यहाँबाट हामी अन्यत्र घुम्न जाँदैछौँ हामी पुरानो हुँदै गरेको घर यहाँ माथि यो लु हेर्नुहोस् यो घरमा चाहिँ पुरानो हुँदैछ हामी त्यहाँ छौँ पारी सिक्किमको राजधानी गान्तोक देखिँदैछ अब चाहिँ हामी जाँदैछौँ हामी माङकिम मन्दिर पुग्न आँटेको छौँ विशेष लाने हाम्रो यहाँ बुबु रोहिदा हुनुहुन्छ रोहिदाहरूको विशेष मन्दिर राई मन्दिर म चाहिँ भट्टराई भएकोले राई मन्दिर जाँदै गरेको हुन्छ मन्दिर माङकिम मन्दिर आइपुग्न आँटेको छौँ यो राई भाषामा के पनि लेखेको रहेछ म नजिकबाट गर्छु चाहिँ ऋषि मिमाङ छ मिमाङ मामाहाङ मामाहाङ माङ मिहुङ सेवा सानु ओने विशेष अब अरू पनि माङमेहुङ सेवा साङ्ने ओमे लो अब हामी यहाँ प्रवेश गर्दैछौँ जाँदैछौँ जाँदैछौँ यहाँनिर हामी भित्र प्रवेश गर्नको लागि टिकट लिँदैछौँ स्वागत छ तपाईँहरूलाई भनेको होला हगि झारडा सेवान्ने यहाँ चाहिँ अब बाङा र बाङी स्वागत निमित्त यसरी यहाँ बनाइएको रहेछ यहाँ हाम्रो यसरी नमस्ते गर्छु भन्दा हाम्रो जीवन गुरुजी पनि जानु भएको छ नमस्ते गर्न यहाँ हाम्रो यति राम्रो हाम्रो बुबुसँग फोटो खिच्ने भनेर सबै बसेको छौँ फोटो त खिच्नै पऱ्यो ल आउनु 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 लु अब हामी यहाँ भित्र जाँदैछौँ गान्तोकको दृश्य हामी पश्चिम चारमा थिचौँ त भन्दैछ नि यहाँनिर हामी यो राङ्काको राईगाउँको माङकिमको लिफ्टभित्र बसेका छौँ अब खास आएको ठाउँ यो हजुरहरूलाई म देखाउँछु कि क्यादामी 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 लु यहाँ हेर्नुहोस् त यो चरा उना आँटे जस्तो हेर्नुहोस् है कति राम्रो राम्रो
अझ सायद राति यो पारी गन्टोक देखिँदैछ यो यानेर खै पारवान शिव मन्दिर ए पारवान मिस यो यानेर बान हान्न आटेको बदलको चाहिँ हेर न यहाँनिर बनेल यही बनेललाई चाहिँ अर्जुनले बाण नाटेको थियो महाभारतको कथामा हामीले हेरेको पनि छौँ सुनेको पनि छौँ त्यो समय अर्जुनको भन्दा पहिले बाण चाहिँ यहाँनिर पार्वाङको बाण आएको थियो किरातेश्वर भगवान् पछि त्यहाँ हामीले सबै महाभारतमा हेरेका छौँ देखेका छौँ सुनेका छौँ के को यहाँले चाहिँ यलम्बर पहिलो किरात राजा हुन् जसले गोपाल बसीलाई पराजित गरी काठमाडौँ उपत्यका विजय गरेर किरात साम्राज्य स्थापना गर्नुभएको थियो भनेको रहेछ पूजा सामग्री पाइन्छ कृपया जुत्ता चप्पल हेलो यहाँ हा कति राम्रो र बुबुको सबै साथीहरू रहेछ नि मादल ढोलक बजाउँदै गरेको अब बुबु आउनु नि तपाईँ त्यहाँ बिचमा उहाँलाई उहाँ हाम्रो एकछिन हाम्रो बुबुलाई चाहिँ अक्टोप्याड बजाउनु थालेर निकालिदिएको उहाँहरूले टिमबाट अनि आएर क्षमा माग्दै हुनुहुँदैन रे यो इलेक्ट्रोनिक सामान बजाइस् भनेर चाहिँ उहाँलाई निकालिदिएको छ टिमबाट अहिले जग्गामा आएपछि फोटो त खिच्नै पऱ्यो भनेर हामी फेरि फोटो क्लिक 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 पनि पार्यौँ बाघ यहाँ खोइ हेर्दै गरेको च्याउँदै गरेको मकैको जुत्ताहरू आहा लु कति राम्रो लु हेर्नु त कहाँ कहाँ पो आइपुग्यौँ हो हामी त च्याउँदै गरेको लु मिसेस ए मामा सुम्निमा मामा सुम्निमा किरात राई वंशहरूले धरती आमाको रूपमा पुज्दै आएको स्वर्य रूप हो यो लेखेको रहेछ किरात राईहरूले साल्पा पोखरीलाई पवित्र पोखरी रूपमा मान्ने अनि पुज्ने गर्दछन् माङ्पाहरू मुन्दुमी शक्तिद्वारा साल्पा पोखरी भएर पारु जाने गर्दछ त्यसैले साल्पा पोखरीको दर्शन गर्नाले सन्तान नभएको दम्पतिहरूलाई सन्तान प्राप्त हुने बोली नफुटेका नानीहरूको बोली फुट्ने साथै आफूले चिताएको सम्पूर्ण मनोकामना पूर्ण हुने जनविश्वास छ नोट यो साल्पा पोखरी नेपाल राष्ट्रको प्रदेश नम्बर एक राज्यको जिल्ला भोजपुरमा अवस्थित छ अब यहाँ मामा सुम्निमा र पापा पारुवाङको प्रथम भेट सिलिचोङ डाँडामा भएको थियो भन्ने किरात राईहरूको मुन्दुमले बताउँदछ नवविवाहित दम्पतिहरूले सिलिचोङ डाँडाको दर्शन गर्नाले उनीहरूको वैवाहिक जीवन सदैव सुखमय साथै सफल हुने जनविश्वास छ नोट सिलिचोङ डाँडा नेपाल राष्ट्रको प्रदेश नम्बर एक राज्यको जिल्ला भोजपुरमा अवस्थित छ यो सिलिचोङ डाँडाको फेदमा साल्पा पोखरी पर्दछ लु यस्तै किसिमको यहाँनिर सानो दृश्य गराएको छ सिलिचोङ पहाड यो हाम्रो यो भोजपुर पूर्व नेपाल भोजपुरमा पर्दो रहेछ कति चाहिँ राम्रो रहेछ नि त हो झन्डै उम्केछ नि हाम्रो दाजु माथि मिठो सुमधुर गीत बजिरहेछ हाम्रो यहाँ प्रभाकर भाइ एकदम लगायत हाम्रो मनोहर भाइ अनि हाम्रो यो खेमराज भाइ कति आनन्द लिइरहनु भएको छ माथि एउटा यहाँ गुरुजीहरू नुहाएको नाचेको च्याउँदै हुनुहुन्छ है अब यहाँ के लेखेको रहेछ पापा पारुहाङले आफ्नो शरीरलाई शिलामा परिणत गरी किरातेश्वरको रूपमा भूलोकमा प्रकट हुनुभयो यसरी नै किरातेश्वर महाभारत कालमा श्रेष्ठ धनुधर अर्जुनलाई पनि धनुयुद्धमा परास्त गरेका तथ्य
महाभारतको किरात खण्डमा उल्लेखित छ त्यहीँनिर हाम्रो किरातेश्वर जो हुनुहुन्थ्यो यहाँनिर हिलो पारी गान्तोक वारी यहाँ किरातेश्वर महादेव जय हो ठुलो यहाँ शिला पूजा पनि गर्ने भाषाको गीत आउँदा को रमाउँदैन लु भन्नु त जय हो म पनि साथमा साथ दिँदैछु यो हामीलाई सानोमा राईहरूको चुला हेर्नु हुँदैन चुला हेर्नु हुँदैन भन्दै मैले हजुरहरूलाई देखाएँ है अब यहाँनिर यहाँ कोही पनि हुनुहुन्न यहाँ हाम्रो एउटा विश्वास पुरानो किम्बदन्ती राईहरूको तिन ढुङ्गा तिन चुला हेर्नु हुँदैन भन्थे यहाँनिर यी सानो खुर्पा पनि छ दियो जलिरहेको छ यो माटोले लिपेको यो गोबरले लिपेको विशेष मन्दिर यहाँनिर यो भारहरू बनाएको मकैको जुत्ताहरू झुन्डाएको दाउराहरू राखेको एकदम पुरानो यो याद झल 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 झल्ती आयो यो हाम्रो विशेष कुल पितृहरूको राखेको जस्तै हो मनोहर भाइले भन्नुभयो हाम्रो पितृहरूको पूजा ब्रह्म कसैले ब्रह्म विष्णु महेशको पनि पूजा गरेको भन्छन् अघि यो उहाँहरूको विशेष ढोल यहाँबाट देखिएको गान्तोक आहा माक्सा भालु धेरै आनन्दको जग्गा यो कति आनन्द आयो नि हाम्रो भाइहरू फोटो खिच्दै हुन्छ कोही हामी यहाँबाट निस्किन आँटेको छौँ झन्डा मजाले फरफराइरहेछ अब यहाँदेखि हामी निस्केका छौँ जाँदै हुनुहुन्छ साँच्चै दामी लु पारिपट्टि गान्तोकसँगै आहा